आजको यस भिडियोमा हामीहरू फेरि एमएटी म्याटको सीईको जुन टाइम एन्ड वर्कको सिरिज अहिले हामीहरू हेर्दैछौँ एज वेल एज यु आर मेकिङ द क्वेसन प्र्याक्टिस अन द nepeducation.com. इट इज द भेरी भेरी गुड ओभर देयर. आज टाइम एन्ड वर्कको दुईटा ट्रिक फेरि अगेन वी आर गोइङ टु बी द ट्रिक एन्ड वाट एभर द यु आर स्प्रेडिङ द लभ जुन लाइक गर्दै हुनुहुन्छ भिडियोलाई एन्ड यु आर भ्युइङ त्यसको लागि धेरै धेरै धन्यवाद र स्वागत गर्दैछौँ म अभय कुमार मिश्र तपाईँकै आफ्नै युट्युब च्यानल नेप एजुकेसनमा. आज फेरि तपाईँको यही च्यानलमा यही भिडियोमा दुईटा ट्रिक एकदम राम्ररी ट्रिक हामीहरू हेर्छौँ एन्ड द्याट यु क्यान सल्भ द क्वेसन इन द भेरी लेस इन्टरभल टाइम. फेरि एकचोटि भनौँ एमएटी म्याटको जुन एक्जाम छ त्यसको क्वेसन जुन अहिले नयाँ कमन इन्ट्रान्स एक्जामिनेसनमा न्यू सिलेबस आएको छ त्यसमा क्वेसन त्यस्तो हुँदैन जो द्याट यु कान्ट सल्भ. यु क्यान सल्भ इट बट देयर विल बी द वर्ड तपाईँ सल्भ गर्न सक्नुहुन्छ तर यहाँ हामीलाई टाइम सेभ गर्नु पर्यो. हामीलाई टाइम सेभ गर्नु पर्यो त्यो हेर्नु छ यहाँ. नाउ लेट्स कम. एउटा क्वेसन आज लिन्छौँ, दुईटा ट्रिक सिक्ने हो, तीन थरीको क्वेसन हेर्छौँ. यस एन्ड द्याट यु क्यान सल्भ इट. एउटा भन्छ अ सर्टेन नम्बर अफ पर्सन्स can complete the work in 20 days. If 5% didn't come to work, more 10 days taken to complete the work. All of you have understood? The certain number, कति नम्बर थियो त्यो फिक्स छैन तर कुनै नम्बरमा नम्बर अफ पर्सन हुन्थ्यो भने त्यो वर्कलाई कम्प्लिट गर्थ्यो 20 डेजमा तर 5वटा लेबर 5वटा पर्सन आएन काम गर्नको लागि त्यसैले 10 डेज बढी टाइम लियो. भन्छ कि बाई हाउ मेनी पर्सन्स वर्क हेज बिन प्लान्ड टु कम्प्लिट अन टाइम भन्नाले त्यो 20 डेजमा कम्प्लिट गर्नको लागि कतिवटा मान्छेको रिक्वायरमेन्ट लिएर प्लान गरेको थिए. यति मान्छे आयो भने द्याट वर्क क्यान बी कम्प्लिटेड इन द 20 डेज. ओके त लेट्स सी. अब मेथडमा जान्छौँ भने इट इज द भेरी लङ प्रोसेस ओभर देयर. हामीलाई त्यहाँ जानु छैन. जस्ट यु लेट इट. यसलाई सपोज द्याट दे इज द 20 डेज. यसलाई हामीहरू डी लेट गरिहालौँ. दिस इज द 5% ल्याकिङ भयो एक्स लेट गरिहालौँ एन्ड कति दिन बढी लियो यसलाई स्मल डी. एन्ड नाउ यु हेभ द फर्मुला यु क्यान युज एक्स इन्टु डी प्लस डी बाई डी. एक्स इन्टु डी प्लस डी बाई डी. दिस फर्मुला you can keep there and after that you can get the answer. X means what? 5 D 20 plus small d 10 divided by small d vanilla 10. It will be the what? 20 plus 30, 20 plus 10, 30 into 5. It will be the 150. 20 plus 30 into 5, 150 divided by 10 means it will be the 15 persons. So this work was planned to complete the work in 20 days by taking the 15 persons. Only 15 persons. Is it clear? Very easy to take out. Question हेर्दा लाग्छ कति गाह्रो छ कति टाइम लिन्छ यो सल्भ गर्नमा but it will be the within 2 or 3 seconds it is the enough. Okay. एउटा फेरि हामीले एक्जाम्पल लिँदैछौँ. यस्तै क्वेसनमा तपाईहरुले भिडियोलाई पज गर्ने, क्वेसन आएपछि भिडियोलाई पज गर्नुस्, यो ट्रिक लिएर तपाई सल्भ गर्नुस्. देन आफ्टर दैट गोज टु बी द प्रोसिड द भिडियो. फेरि त्यसपछि भिडियोलाई प्रोसिड गर्ने हो, त्यसपछि हेर्ने हो. Okay, so let's come to the new question. Now let's question came on your board. You can see the question. भिडियोलाई पज गर्नु. म पनि सल्भ गर्न गइरहेको छु तर तपाईहरु भिडियोलाई पज गर्नु. आफै सल्भ गर्नेले भर्खर जुन ट्रिक बनायो त्यही ट्रिकमा सल्भ हुन्छ. सल्भ गर्नु त्यसपछि भिडियोलाई अगाडि बढाएर हेर्नुस्. ओके. Now let's. I think your video is paused. Okay. A work is planned to complete the work in 30 days. But because of absence of the 4 persons, 4 persons को absently के भयो 5 days taken more to complete the work. So how many persons were planned to involve in the work? त्यो वर्कमा इन्भल्भ गराउने कतिवटा पर्सन को प्लानिङ थियो. तो नाउ सी a work is planned to complete the work in how many days? 30 days. यसलाई भनेको थियो क्यापिटल डी. Because of the absence of the 4 person, कतिवटा पर्सन को कमी भयो यसलाई एक्स र कति दिन बढी लाग्यो त्यसलाई हामीहरू स्मल डी. So again formula will be the word
x into d plus d divided by d. It will be the x बना ले 4 into d बना ले 30 plus small d 5 divided by 5. It will be the what? 4 into 35. 30 plus 5, 35 divided by 5. So 5 7 are 35, 7 4 are 28%. So it was planned that if the 28% will do the work continuously for that 30 days, then work will be completed. Is it clear? This should happen. One trick. Again, we are going to be the another one. And one request all of you have, if you are getting the something new from this channel, so it is your own channel, so please like करो, share करो र subscribe पनि गरिहाल्नु if you are the new one on this one. साथमा if you have the any type of the problem, you can comment box open छ तल तपाई comment गर्न सक्नुहुन्छ. केही प्रब्लम छ भने त्यो तपाई पठाउन सक्नुहुन्छ. डिस्क्रिप्सनमा मेरो इमेल आईडी पनि छ, व्हाट्सएप पनि छ. सो इफ यू हैव द एनी टाइप अफ द कन्फ्युजन प्रब्लम, कुनै पार्टिकुलर टपिकमा भिडियो चाहियो भने त्यो पनि तपाई त्यहाँ कमेन्ट गर्नु. I shall try to my best. Okay, now let's come next trick मा गइरहेको छौं. Now again another question, and that you can solve in the very short trick. Yes, हेर्दै जाउँ भिडियो, trick वाला collection गर्दै जाउँ. This will be the very less time. As well as what will happen, I will say one advise you, जो नेप एजुकेसनलाई सब्सक्राइब गर्ने हाल्नु इफ यु आर द न्यू वान, किनकि यो रिक्वायरमेन्ट छ. भोलिको डेटमा गएर यहाँ यो भिडियो हेऱ्यो, कहीँ बाई चान्स दिमागमा स्ट्राइक गर्यो, कुनै क्वेसन हेऱ्यो त याद आउँछ एउटा च्यानलमा हेरेको थियो, एकदम राम्रो ट्रिक थियो, त्यो बेलामा तपाईँलाई खोज्न नपरोस्. सो इट विल बी द इन योर सब्सक्राइब्ड अर लाइक्ड च्यानल लिस्टमा आइहाल्छ. सो प्लिज वान मेक द सब्सक्रिप्सन एज वेल एज you share among your friends if it is the useful for the common entrance exam you are filling over there. Now if Ram is if Ram is 2 times more efficient than Shyam भन्दा Ram जुन छ त्यो 2 times more efficient छ कुनै काममा, तर दुवै मिलेर both can complete a work in 20 days together. यस दुवै मिलेर कुनै वर्कलाई गर्छ भने 20 days मा कम्प्लिट गरिदिन्छ. भन्छ how many days will be taken by the Ram to complete the work alone. Ram एक्लै त्यो वर्कलाई गरिदियो भने कति दिन लिन्छ यो? Okay, again we are not going to be the more process over there. Simple we are using. यहाँ Ram जसको efficiency बढी छ, Ram is more efficient than the Shyam, तो जसको efficiency बढी छ त्यसको लागि पनि म फर्मुला भन्दै छु. या हुन सक्छ यो Ram को सट्टामा Shyamलाई दिइहाल्छ भने तब कसरी गर्ने त्यो पनि म तपाईलाई ट्रिक भन्दै छु. तो जो बॉडी इफिशिएंट छ त्यसको निकाल्नु छ भने त n + 1 / n * d भन्नाले n कति इफिशिएंट छ त्यो लिने, जे n इज द हाउ मेनी टाइम्स इफिशिएंट and d will be the time taken to complete the work together. Okay, अब यहाँ Ram 2 times body efficient छ, तो 2 + 1 / 2 * d. Understood? तो it will be the 3/2 * d भन्नाले कति दिन छ तो 20 days. यसलाई गर्छौं तो that will be the 1.5 या 210 * 3, तो 1.5 * 20 it will be the 30 days. Ram एक्लै त्यो वर्कलाई गर्थ्यो भने it will taken the 30 days to complete the work. Okay, now अब श्याम सोधिन्छ भने तब के गर्ने, तो श्याम जुन लेस इफिशिएंट छ त्यसको सोधियो भने तो you can write n + 1 / d, n + 1 * d. यसमा हामीलाई डिवाइडेड बाइ n गर्नु छैन. यसलाई यसरी पनि याद राख्नु, बॉडी इफिशिएंट छ, मोर इफिशिएंट छ भन्नेले इट विल टेक द लेस टाइम, तो लेस टाइम लिन्छ, त्यसैले मैले n बाट यहाँ डिवाइड गरेँ. मोर लेस इफिशिएंट छ भने टाइम बढी लिन्छ, त डिवाइड गर्नु पर्दैन, कम गर्नु छैन, हामीलाई घटाउनु छैन. तो इट विल बी द व्हाट, तो 2 + 1 * d भन्नाले 20, तो इट विल बी द 3 * 20. श्यामले एक्लै गर्थ्यो भने यसले 60 डेज टाइम लिन्थ्यो. ओके,
and that's why RAM is the 2 times only, 2 times efficient. So RAM complete the work in the 30 days only. Okay, this is the trick. So यो याद राख्ने, यो फर्मुला लेस इफिसियन्ट जसको छ त्यसको n + 1 * d, n भयो कति टाइम्स इफिसियन्ट छ त्यो, र d टाइम टेकन टु कम्प्लिट द वर्क टुगेदर, एन्ड जुन मोर इफिसियन्ट छ त्यसको n + 1/n * d. इज इट क्लियर? दिस इज ह्यापन ट्रिक. फेरि प्र्याक्टिसको लागि तपाईँहरूको लागि एउटा क्वेसन दिँदैछौँ र साथमा यो पनि इन्फर्म गर्दैछु तपाईँहरूलाई nepeducation.com मा M80 भनेर फ्री कोर्स छ. त्यहाँ यो भिडियो एउटा सिक्वेन्समा पनि एरेन्ज हुँदैछ, एज वेल एज देयर इज द सम प्र्याक्टिस क्वेसन विल बी द अल्सो गिभन टु द प्र्याक्टिस. इट इज कमिङ. यो हुन आज अपलोड भयो त आज हुनसक्छ नआओस्, तर 1 or 2 डेजमा इट विल बी द अपडेटेड. Okay, so you can make the practice of the question from the nepeducation.com also. So we want to see there also as well as here. Now one question more. Again फेरि त्यही सिस्टम गर्ने, भिडियोलाई पज गर्नु, क्वेसन हेर्नु, आफै सल्भ गर्ने, त्यसपछि यो भिडियोलाई फेरि अगाडि बढाउनु. इज इट क्लियर? नाउ यु हेभ द दिस वन क्वेसन. फेरि त्यही भिडियोलाई तपाईँ पज गरिदिनु, पहिला आफै सल्भ गरिहाल्नु, एउटा क्वेसन प्र्याक्टिसको लागि भइहाल्छ, त्यसपछि अगाडि चेक गर्ने. Now see, if Birender is 4 times more efficient than Rajender, Birender 4 times more efficient than the Rajender, the work can be completed in 10 days. Work together, दोले वर्क गर्यो भने टुगेदर तो कति दिनमा कम्प्लिट गर्दैछ? 10 डेजमा. तो सोध्दैछ कि हाउ मेनी डेज विल बी टेकन बाय राजेंद्र टु कम्प्लिट. भन्नाले लेस इफिसियन्ट छ राजेंद्र. वीरेंद्र is the 4 times more efficient than Rajender. भन्नाले राजेंद्रको efficiency कम छ. Which formula can be used? That you can use n + 1 * d. So there is the 4 times, the 4 + 1 र वर्कलाई कति दिनमा कम्प्लिट गर्दैछ? 10 डेजमा. It will be the 5 * 10 भन्नाले 50 days. Same things happen. If the वीरेंद्रको सोधिदिन्थ्यो भने के गर्थ्यो प्र्याक्टिसको लागि? The n + 1/n * d means 4 + 1/4 * d भन्नाले 10. It will be the 5/4 * 10. It is the 2 5 = 10, 2 2 = 4. The 12.5, 25 divided by 2, 12.5 आउँछ. फेरि फर्स्ट पार्टमा भनेको थिए इफ देयर इज द पोइन्ट पछि केही पनि आउँछ भने त हामीहरू के लिन्छौँ? He will complete the work in 13 days. Option मा 12 पनि होला, 13 पनि होला भने you have to select the 13, not the 12. याद गर फर्स्ट भिडियोमा भनेको थियो 12.01 पनि आइहाल्छ भने 13 डेजमा इन्टर भइसक्यो. त्यसैले 13 डेज नै हामीहरू अप्सन सेलेक्ट गर्ने हो, 12 होइन. यहाँ म्याथको त्यो फर्मुला नलगाउने. जो 12.01 छ भने एप्रोक्सिमेटली इक्वल टु द 12. नो, पोइन्ट पछि केही आयो 0 छाडेर भन्नाले द्याट विल बी द इन्टर टु द नेक्स्ट डे. ओके, दिस इज द 2 tricks we have seen in this video and you have the practice over there, and I think it will be the useful for you. And like this only, if you are also thinking मेरो जस्तै तपाईँ सोच्नु भएछ मलाई केही बेनिफिट भयो भने त म एउटा रिक्वेस्ट गर्छु तपाईलाई, जस्ट यु सेयर एमङ योर फ्रेन्ड्स टु. ओके, यो च्यानललाई सब्सक्राइब गरौँ. फेरि तपाईसँग भेट हुन्छ, फेरि भेट्छौँ हामीहरू नेक्स्ट भिडियोमा. जति छिटो हुन्छ त्यसैले सब्सक्राइब गरेर बेल आइकनलाई नोटिफाई अलमा गरिदिनु, जो भिडियो अपलोड हुन बित्तिकै तपाईलाई नोटिफिकेसन जाओस्. थ्याङ्क यू भेरी मच. सी यू इन द नेक्स्ट भिडियो.